लघु कथा नेटवर्क। खाडी राष्ट्रमा रोजगारीमा गएको श्रीमानले 3 महिनापछि घरमा श्रीमतीलाई फोन गर्छन्, अलि रोमान्टिक मुडमा। म यहाँ सन्चै छौ नि? श्रीमती लज्जालु स्वरमा, हजुर सन्चै छु। अनि हजुरलाई नि, 45 डिग्रीको गर्मीमा काम गर्दा नि आरामै छु। पैसा कमाएर फर्किएपछि घर बनाउला, आनन्दसँग जीवन बिताउँला नि म यहाँ। हुन्छ नि, बरु पैसा अरूलाई नपठाउनु नि, म खुरुखुरु बैङ्कमा लगेर जम्मा गरिदिन्छु। हजुर आउनु भएपछि एकैपल्ट निकालेर घर बनाउनु पर्छ। हुन्छ म यहाँ अहिलेलाई केही पैसा पठाउँदैछु, केही पैसा बा आमालाई घर खर्च दिनु है। हुन्छ नि, हजुरले चिन्तै लिनु पर्दैन। आमा खै त पानी लिन पँदेर जानुभएको छ। अनि बा तल्ला घरे माइला बाको पूजामा जानुभएको छ। पानी लिन आफै किन नगयो कि नि? पँदेरोमा नेटवर्क लाग्दैन त्यसैले। ए, फोन काटिन्छ। समय समयमा यस्तै कुराकानी भइरहन्छ। श्रीमान श्रीमतीलाई पैसा पठाइरहन्छ, कति पठाएँ भनेर नोट कापीमा लेखेर राख्छ। 2 वर्षपछिको संवाद। श्रीमान, घरमा सबैजना सन्चै छन् नि? हजुर सबै ठिकै छ। खै त आमा, घाँस काट्न जङ्गल जानुभएको छ। तिमी किन नगएको नि? बुढी आमालाई पठाए कि? हजुरको फोन आउँछ भनेर घरै बसे कि नि? जङ्गलमा नेटवर्क लाग्दैन। 4 वर्षपछिको संवाद। मोबाइलमा घन्टीको सट्ट भाइब्रेट हुन्छ। यो क्रम केही बेरसम्म दोहोरिरहन्छ, अन्तमा रिसिभ हुन्छ। श्रीमान हल्का रिसाए जस्तै स्वरमा, होइन किन फोन नउठाए कि? कति बेरदेखि कोसिस गर्दैथेँ, बल्ल रिसिभ भयो। सबैलाई सन्चै छ नि? हजुर सबैलाई सन्चै होला, मलाई थाहा भएन। होइन के भन्छ यो, अहिले घरमा होइन र? होइन, नयाँ ठाउँमा आएकी छु। यहाँ झ्याप्पै नेटवर्क समाज छ, तर यो संवाद हाम्रो अन्तिम हो। आश्चर्यचकित हुँदै, होइन के भनेको, मैले बुझिनँ त, म त अब फर्किने विचार गरेको। फर्किनुहोस् या उतै बस्नुहोस्, हजुरको मर्जी। म मात्र कति हजुरको बुढाबा र बुढीआमालाई रेखदेख गरेर बस्नु? मलाई रेखदेख गर्ने कोही भएन। एकजना माया गर्ने मेरो रेखदेख गर्ने भेटाएँ, उसैसँग हिँडेँ। आइन्दा मलाई फोन नगर्नु होला, मैले नेटवर्क फेरिसकेको छु। फोन काटिन्छ। श्रीमानको फोन टुँ टुँ गरेर बजिरहन्छ। श्रीमान घरि फोनलाई, घरि आफ्नो फिर्ती हवाई टिकटलाई हेरिरहन्छ। त्यति नै बेला खाटमा एउटा मुसो, श्रीमानले पैसा पठाएको हिसाब किताब भएको नोट कापीलाई कटक्क कटक्क गरेर टोकिरहेको हुन्छ।